गर्न सक्ने बनाउन सकिन्छ र सम्पूर्ण यो पार्टीले भन्ने मेरो अपेक्षा राखेको छु र हामी महिलाहरू स्तम्भमा लागेका छौँ। हामीले चाहिँ श्रीमानको नाममा भएको धितो नाममा झुन्डिएर हामीले गर्दा त्यसले गर्दाखेरि प्रत्येक नेपाली महिलाहरूले स्तम्भमा लागेका महिलाहरूले चाहिँ नेपाली उत्पादनमा लागेका महिलाहरूले चाहिँ बिना धितो सहुलियतपूर्ण बजारमा चाहिँ यस्ता किसिमका कुराहरूमा चाहिँ हामीलाई पहल गर्नुपर्छ र जसले गर्दाखेरि नेपाली नारीहरूले चाहिँ आफ्नो देश आफ्नो माटो आफ्नो भूमिमा आफ्नो ठाउँमा गएर उत्पादनलाई स्थानीय स्रोतलाई परिचालन गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन सक्ने मेरो धन्यवाद। उहाँले एकदमै समयमै एकदमै महिलाको कुरादेखि व्यापारका कुरादेखि पूरा कुरा ल्याएर अब म बोलाउन चाहन्छु मेरो परिकल्पनाको देश सुनाउनको लागि लाल बहादुर थिङ। हेलो तर म यहाँको चाहिँ 5 नम्बर वार्ड म आमालाई मधुलाल भनेर बसेको मलाई लाल बहादुर थिङ हो। तर यो ठाउँमा 40 वर्षको खटालेर हामीले खराबहरूले हामीले चाहिँ भोटको लागि चाहिँ हामीले चाहिँ सुधारण गरेर एकदम ओके पारेर कुनै दललाई हामीले दिँदाखेरि हामी गरिब कुरालाई कुनैले वास्ता नगर्नु यसको लागि जसको नेता छ उसको मात्रै जिम्मेवारी गरेर जसको राजनीति गर्ने 40 वर्षको मात्रै राज्य भएर यो देशमा हामीले शाखा पाएर हामी निम्न प्रकारको केही न्याय पाएनौँ। त्यसको लागि हामीले न्याय पाउने चाहिँ धन्यवाद गरेर हामीले चाहिँ कुन सरकारको बन्नुहुन्छ त्यो सरकारले एकदम ओके पारेर निम्न प्रकार अगाडि बढाएर चाहिँ गर्नेको लागि हामी मत हाल्नु चाहिँ एकदम ओके लसारण गरेर हामीले मत हाल्ने एकदम मेरो विधान छ। हामीले धेरै तस्करी हामीले धेरै बाबाले हामीले धेरै हामीले तस्कराको कारणले भाउ बिक्री कस्तो चलिरहेको आएको छ यो नेपालमा निम्न प्रकार त्यसै मर्ने भयो भाउ बिक्री मजदुरीको रेट छैन त्यो कारणले हामी धेरै तनावमा हामी मुद्दा उनीहरूको दबावमा परेको छ हजुर। त्यसको लागि कुनै सरकारले पहल नगरेर पुँजी वर्गको मात्रै छलफल गरेर यो देशमा चाहिँ शाखा पारेर हामीले सिसी क्यामेरा यो देशमा विदेशबाट चाहिँ खरिद गरेर यो देश हेर्नु तनाव पारेर यो देश खोक्रो पार्नेको त्यसको फिर्ता गर्नुपर्छ। यो देशमा हामीले तनाव यहाँबाट त उहाँ केटाटी नदी हामीले उनीहरूले त बेचेर पनि त कस्तो थाहा गर्यो। अब ऊ केटाटीहरू ऊ केटाटीको कालो पानी लिएको पनि कालो पानी लिएको पनि होइन सबै उनीहरूले चाहिँ कतर गरेर भारतीय सरकारलाई चाहिँ गर्यो सरकार। अब बादमा यिनीहरूको चाहिँ त घोटिने टोपी गरी तिनीहरूले दबाब गरेर हाम्रो पार्टी चाहिँ अगाडि बढ्ने चाहिँ मेरो एकदम भावना छ। हामी नेपाली दाजुभाइ हो तर एकजना हामी मजदुरी किसान पार्टीलाई कसैको हामीले रोजगारी नपाएको बाबतले उनीहरूको मात्रै तलफर गरेर राज्यलाई उनीहरू चाहिँ हामीले वास्ता नगरेको बाबतमा यसको मेरो शुभकामना छ। धन्यवाद छ नेपाली दाजुभाइ। धन्यवाद लाल बहादुर थिङ। अब म बोलाउन चाहन्छु अक्कल बहादुर राणा मगर मेरो परिकल्पनाको देश सुनाउनको लागि। धन्यवाद कार्यक्रम सञ्चालन मित्रलाई। आजको यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यक्रममा पाल्नु भएको हाम्रा अग्रा मित्र अध्यक्षज्यू यो आजको कार्यक्रमको सभापतिका आसन गरिरहनु भएको सभापतिज्यू पत्रकार मित्रहरू प्रशासन मित्रहरू विद्यार्थी भाइ बहिनीहरू वृद्ध आमा बुबाहरू सबैमा म यो पार्टीको तर्फबाट म कनब 5 दराई 4 घर मेरा अक्खल राणाका तर्फबाट सबैलाई स्वीकार्नुहोस्। म धेरै बोल्ने म मान्छे पनि होइन
तपाईहरूले यसले कस्तो बोलेको भनेर नभनिदिनु होला। मलाई अलिकति मनमा भएको कुकुस मुकुस भएको 2-4 कुरो तपाईहरूको माझमा राख्छु, स्वीकार्नुहोस् हैन। यो देशमा जति पनि प्रधानमन्त्री बनाउँछ इन्डियाको इसारामा नाच्छ। यो भएको के होला, पार्टीको पछि लाग्दा लाग्दै हामी त ठगिस र लजित भइसक्यौँ। सबैले ध्यान दिनु होला। यो देशमा नेगेटिभ कुरा गर्ने होइन, नेगेटिभ काम गर्ने होइन, पोजिटिभ कुरा गर्ने नेताको खाँचो छ। धेरै होइन 20 जना तयार भयो भने यो देश आफ्नो ठाउँमा आउँछ भन्ने मलाई आशा छ। तर यहाँको प्रतिवादहरूले, यहाँको सम्बन्धित शासकहरूले सधैँभरि गरिबीमा तिर्सके निर्मुखाहरूलाई सधैँभरि पैताला दिने थिच्नुपर्छ। यसलाई माथि आउनु दिनुहुन्न। हामीले सधैँभरि हली उठाला बनाउनु पर्छ। हाम्रो छोरा मात्रै उनीले लगाएर पढाउनु पर्छ। हामीले छोरा मात्रै उहाँ लन्डन लगेर पढाउनु पर्छ। यिनीहरूलाई अघि बढ्नु दिनु हुन्न भन्ने यिनीहरूको शासन छ। मैले बुझेको कुरो विकासको नाममा एउटा बाटोलाई, विकासको बाटोलाई, पुल बनाउनुलाई एउटा चोरी खाने भाँडा काममा पुरै गरेको छ यहाँको मान्छेहरू। त्यो हेर्ने कसले हेर्ने होला? त्यो साथीहरू सुन्नुहोस्, तपाईँले कसैलाई दुःख लाग्ला, कसैलाई रिस उठ्ला, तर मैले भन्नुपर्ने कुरो जस्तो होइन। आज कालो कतै बनाउँछ सिन्धुलीमा हेर्नुहोस्, तर 6 महिनामा खत्तम होइन। के बजेट हाल्ने, फेरि 6 महिना बजेट के बजेट हाल्ने? अनि हाम्रो पाखा भित्ताको कुना खोप्टाको पालो खोइन होइन, मरेपछि म त्यहाँ हुने। सुन्नुहोस् है, हामीलाई नेता कस्तो चाहियो? गरीबको माया गर्ने, नेपालको माया गर्ने, टुटो लम्बोडालाई माया गर्ने होइन, त्यस्तो नेता चाहियो हामीलाई। हेर्नुहोस्, अब केही समय छैन, माया बोल्नु त धेरै मन्दिर जानु छैन, तर समय होइन, समय गइसकेको छ होइन। म आज धेरै बोल्दैन, फेरि बोल्नु मौका पाएँ भने कुनै दिन तपाईँहरूको माझमा धन्यवाद। अक्कल बहादुर राणा मगर हुनुहुन्थ्यो उहाँ। र बाँकी वक्ताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले बोल्ने समय जम्मा 3 मिनट पाउनुहुन्छ। त्यो 3 मिनटमा चाहिँ सम्बोधन गरेर समय खेर फाल्नुभन्दा आफ्नो विचार सुनाउनु होला, किनकि हामी यहाँ सम्बोधन भन्दा विचार सुन्न आएका हौँ। यति भन्दै म फेरि बोलाउन चाहन्छु देव कुमारी बलामी। यहाँ आउनु भएको पाल्नु भएको चाहिँ ठाङबाट पाल्नु भएको अतिथि माननीयज्यूहरूलाई मेरो तर्फबाट नमस्कार। खासै बोल्नु त मेरो सहित पनि छैन, लेखापढी पनि छैन। एउटा दुखी महिलालाई एउटा बोल्नु आज अवसर दिनुभयो, धेरै खुसी लाग्यो। उहाँ आज आउनु भएको, यहाँ पाल्नु भएको उहाँलाई चाहिँ अब रवि लान्छारीज्यू, उहाँलाई चाहिँ मैले भेट्न पाएँ, मेरो गुनासो राख्नु पाएँ, कस्तो हुन्थ्यो। मैले धेरै वर्षबाट मैले यो सपना त पुगेको थिएँ। हरेक कुरो त म सपना त अहिले म राख्न सक्दिनँ, धेरै टाइम पनि दिनुभएको छैन। त्यही कारणले गर्दाखेरि यो देशमा, हाम्रो देशमा, यो देशमा, मेरो देशमा एउटा चाहिँ महिला दिदीबहिनीहरूको हरेक ठाउँमा कुरा सुन्दै होस्। पुलिस केस रिपोर्ट गर्दा पनि सुन्दै हुँदैन। हाम्रो माननीय पद अधिकारीहरूलाई भित्ती कोस्न जाँदा पनि हाम्रो कुराहरू सुन्दै गर्दैन, हाँसोमा उडाइदिन्छ। यस्ता पागलले महिलाहरू भनेर चाहिँ हामीलाई मुनि पार्ने कोसिस गर्नुहुन्छ। त्यो चाहिँ हाम्रो देशमा नहोस्। राम्रो नियम र नीति हामीले बोल्नु पाउने अधिकार पाओस्, न्याय र अन्याय छुट्याइदियोस् र गरिब दुखी भन्दैमा कसैले पनि हामीलाई तल नपारोस्। हरेक न्याय र अन्याय वडामा बसेको, वडाबाट उठेको माननीयज्यूहरूले पनि हाम्रो न्याय र अन्याय छुट्याइदियोस्, यही म भन्न चाहन्छु।
आज मलाई धेरै खुसी लाग्यो उहाँहरूसँग कुरा राख्नु पाउँदा। हाम्रो एउटा म चाहिँ सिद्धबाबा मन्दिरको पुजारी भएको हुनाले आज मैले यो बोल्नु पनि अवसर पाएँ। यो सिद्धबाबा मन्दिरको हरेक कुराहरू मलाई राख्नु गुनासो राख्नु मलाई इच्छा र चाहना थियो र हाम्रो सिद्धबाबा मन्दिर धार्मिक स्थल त्यहाँको हालत हेरिदिनु होला तपाईँहरूले। हरेक विकास आयो गर्छ तर कहाँ आयो त्यो पनि थाहा हुँदैन। तपाईँहरूले हेरविचार गरेर यो विकासको लागि पहल गरिदिनु हुन्छ भने ठुलो आशा भावना राखेर नमस्ते नमस्ते। धन्यवाद। उहाँ देव कुमारी दैलानी हुनुहुन्थ्यो। अब म बोलाउन चाहन्छु चिना देवी न्यौपानेज्यूलाई। आज माइक्रोफोन हस्तान्तरण गर्नुभयो, यहाँलाई बधाई छ। ल 2079 साल आज 16 गते आज रवि लामी छानेको आयोजनाबाट आज सञ्चालन हुन गइरहेको आज हामी जनसमुदाय जति उपस्थित भएका छौँ। आज सबै अब हामी कमलामाई नगरपालिका कनबा 7 गडौली पुलचोकमा पर्छ मेरो घर। मेरो नाम छिनादेवी न्यौपाने हो। यो चाहिँ 6 मा पर्छ। 6 मा हुन गइरहेको आज नगरपालिकाभित्रको आज धुराफाँटको उसको पार्टी प्यालेसमा हाम्रो कार्यक्रम हुन गइरहेको छ। हाम्रो सबैजना उपस्थित आदरणीय बुवा आमा तथा दाजुभाइ सबै उपस्थित हुनुभएको छ। सर्वप्रथम त पहिला त सम्माननीय यस कार्यक्रम सञ्चालक ज्यू, त्यसभन्दा पछाडि विभिन्न संस्था पेसा व्यवसायबाट पाल्नुहुने बुद्धिजीवी पत्रकार सर्वप्रथम सबैभन्दा पहिला त रवि लामी छाने ज्यू आउनुभयो, यहाँको देख्न पाइयो। विशेष अतिथिज्यू विभिन्न संस्था पेसा व्यवसायबाट पाल्नुहुने बुद्धिजीवी पत्रकार आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट मात्र नभई आज रवि लामी छानेको आयोजनाबाट चलाएको आज पार्टी बेलामा जम्मा भएका यो पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउनु भएको रवि लामी छानेको उसबाट म यो कार्यक्रमलाई चाहिँ नमस्कार साथै हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। ल यहाँ आएर धेरै भन्दा खालि मलाई लामो कुरा गर्न समय छैन। म रवि लामी छानेसँग दुईटा कुरा सब गफ गरेर म जान्छु होला। एउटा मिठो गीतबाट यहाँलाई स्वागत गर्छु। यही गीतबाट बुझिदिनु होला आदरणीय महानुभावहरू। धन्यवाद। नेपाल हजुर हाम्रो अमूल्य देश नेपाल, अमूल्य देश नेपाल, अमूल्य छ हाम्रो देश। हिरामती खाने जडीबुटी जङ्गल जमिन उबाने पानी परिचालन चिजको मात्रा गरिदिए स्वर्ग जस्तो बन्द होला समस्या यो दिए। तर होइन एकलौटी धन खिच ताने सदनमा दिँदैन। अर्ब मासिक धन विदेशको आए आफ्नै देशमा उत्पादित हुन्थ्यो बेच्न पाए। संसारको छोटो गीत राजनीति नेपालको सानो आवश्यक बुझ्न मिल्छ सबैले नै जानु। विश्वमा नै पहिला छ ठुलो धनको पोको पुँजी त्यसैभरि हेर्ने मात्र धोको। बिना चालक गाडी नै नजाने रोजौँ चालक हाकेर लैजाने। पचासी नै हजार मेगा विद्युतीय पानी आँकडामा पाए यस्तो भयो ठुलो यही हामी। कारखाना सबै चल्ने घरमा बत्ती बल्ने मासिक 3 पुँजी जम्मा गर्न मिल्ने। रात दिन छुट्दैन राति देशै झलमल पार्ने छ यहाँ शक्ति। अर्ब मासिक धन विदेशको आए आफ्नै देशको उत्पादित हुन्थ्यो बेच्न पाए। संसारको आँकडामा औषध 1200 मध्ये नेपाल 750 उच्च यही रहे। सुक्खा जमिन पुकार छ पानी युवाहरू
समुदाय विदेशलाई जाने आफ्नै देशमा लाखौँ काम धन जाने प्रयोगमा ल्याइदिए हेरी छाने आमाले नि आशिक दिन्थिन् सफल छोरा माने ढुकुटियो धनै धानको पहाड जस्तो खाने हिरा मोती अमूल्य सार बोकेको छ नेपालले संसार नेतृत्वको कमी हुँदा भारी दुःख भाछ विदेशले सबै यहाँ घुमाइरहेछ 1 लिटर तेलको मूल्य 1000 भए पनि सम्पत्तिमै कमी छैन हाम्रो देश धनी केवल देशमा नेताको खाँचो छ देश जरे परेर जाँदो छ दक्षिणको मुख देख्ने दलालको यहाँ खाँचो छैन हिरा खाने भएको देशमा युग जल जङ्गल जमिन यस्ता ठुला खाने अवसर मूल्यवान यही यो देश कति धाने जे देखे तो मैले लेखे उचित लागे हजुरलाई यहाँ पोखे धन्यवाद तर समय अभावको कारणले गर्दाखेरि मैले सबैले सकिनँ बोल्न पनि सकिनँ म यहाँदेखि अति खुसी छु अब म थोरै भन्न चाहन्छु रवि लामिछानेको जति बेला पत्रकार हुँदाखेरि एकछिन पत्रकार हुँदाखेरि उहाँको आज बोली सुनेको थियो एकजना टिचिङ हस्पिटलको उपेन्द्र उप्रेती अथवा उद्धव के भन्ने एउटा टिचिङ हस्पिटलको डाक्टर हुनुहुन्थ्यो रवि लामिछाने यस्ता युवा हुँदा पनि आज देशले दुःख पायो आज हाम्रा 40 लाख युवा आज विदेशकारी मुलुकमा छन् आज रोजगार पाएन आज देशमा मलाई भनेको छ तर देश कसैले पनि बनाउनुहुन्न तर तपाईँलाई आशीर्वाद दिन्छु रवि लामिछानेज्यू तपाईँले स्वतन्त्र पार्टीबाट आज पार्टीबाट तपाईँ यो ठाउँमा आइदिनु भयो देख्न पाइयो तपाईँलाई आशीर्वाद मेरो लागोस् तपाईँले देश बनाउनुहोस् तपाईँलाई जनताले साथ सबैले दिन्छ दिनपर्छ यो व्यवस्था अब धेरै पार्टीलाई म दोष दिन्न कुनै पार्टीलाई पनि म दोष दिन्न पार्टी सबैको हो सबैले चलाउन खाउनुहुन्छ पार्टीको कुरो केही छैन पार्टी सबैको हो यहाँलाई मात्रै होइन ल धन्यवाद मैले थोरै बोल्दै मलाई मार्गदर्शन दिनुभयो मैले 2 शब्द बोल्न पाएँ धन्यवाद सबैलाई धन्यवाद दिने म यहाँ आउन पाउँछु नमस्कार उहाँ चिनादेवी नेउपाने हुनुहुन्थ्यो निकै राम्रो कविता सुनाएर जानुभयो र अब बाँकी बोल्ने साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु हामी 3 मिनट ठ्याक्कै 3 मिनट बोल्छौँ यहाँहरूले सम्बोधन गर्नु पर्दैन यहाँहरूका विचार सुनाइदिनु होला सम्बोधन नगरिकन आफ्नो मेरो परिकल्पनाको देश कस्तो छ सुनाइदिनु होला अब म बोलाउन चाहन्छु हुन त मैले अपाङ्गता भएका साथीहरूबाट कोही आउनुहोस् भनेर भनेको थिएँ हामीसँग फुलमाया मगर आउनु भएको छ उहाँको ढाड अलिकति समस्या रहेछ म उहाँलाई यहाँ बोलाउन चाहन्छु त्यसको लागि प्रदेश समिति सदस्य साथी हुनुहुन्छ अनुरोध गर्न चाहन्छु धन्यवाद मेरो नाम फुलमाया मगर हो मेरो नाम फुलमाया मगर हो मलाई अपना व्यक्तिलाई कसैले हेरविचार गर्नु भएन म एक कार्यक्रममा आज आइरहेको छु हजुरहरूले तपाईँले सुनिदिनुहोस् धन्यवाद आदरणीय साथीहरू हामी यो हलमा एकदमै खचाखच भरिएका छौँ एकदमै गर्मी छ मलाई थाहा छ गर्मीले गर्दाखेरि तपाईहरूलाई घरि पानी भन्न मन लाग्यो घरि टोयलेट भन्न मन लाग्यो घरि गर्मी भयो भन्न मन लाग्यो होला तर हामी यहाँ हल्ला गर्दै गर्दा हामीले हाम्रै आवाजहरू सुन्दैनौँ मैले भर्खरै बोलाएको थिएँ फुलमाया मगर उहाँ अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ उहाँको ढाडमा समस्या छ उहाँले आएर के कुरा सुनाउनु भयो तपाईँहरूले सुन्नु भएन मलाई पनि सुन्न
अप्ठ्यारो भयो, तपाईँहरूले हल्ला गरिदिनु भयो भने झन् तपाईँहरूले त सुन्ने कुरै पनि भएन। तर पनि मैले नजिकबाट सुनेको थिएँ। म उहाँको कुरा राखिदिन चाहन्छु। उहाँले भन्नुभएको थियो म अपाङ्गता भएको व्यक्ति हुँ, म अपाङ्ग छु, मलाई कसैले पनि हेर्दैन, मैले सोचेको देशमा मलाई हेरिदिनु होला, मलाई राम्रो गरिदिनु होला, धन्यवाद भनेर जानुभएको थियो। उहाँको आवाज यही हो र त्यो आवाज हामी सुन्छौँ। अब म मेरो परिकल्पनाको देश सुनाउनको लागि बोलाउन चाहन्छु विवेक गौतम। जाग जाग अब जागन जाग लाग उन्नति विषय बलाग जाग जाग अब जागन जाग लाग उन्नति विषय बलाग घोर निद अब त्यहाँ परित्याग भू भयो अति सुत्यो अब जाग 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 अब जागन जाग लाग उन्नति विषय बलाग घोर निद अब त्यहाँ परित्याग भू भयो अति सुत्यो युवा हो अब जाग। उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू श्री रवि लामी छानेज्यू, सामाजिक अभियन्तामा औरात्र खटिनुहुने मेरा आफ्नै दाजु श्री उज्जवल विक्रम थापाज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा विवेक गौतमको तर्फबाट नमस्ते टक्राउन चाहन्छु। मेरो कल्पनाको देश तपाईँको जस्तै मेरो पनि कल्पनाको देश ठ्याक्कै एउटै होला। मैले मात्र 4वटा कुरा आज समावेश गर्न खोजेको छु किनकि मेरोसँग एकदमै थोरै टाइम छ। तर पनि म आफ्नो बुलन्द आवाजलाई तपाईहरुको माझमा सुनाएर पक्कै पनि तपाईहरुको मन जित्नेछु भन्ने मैले आशा गरेको छु। मैले सोचेको छु यस राष्ट्रमा, यस देशमा, यस जिल्लामा सबैभन्दा पहिला इम्प्रुभ हुनुपर्ने, डेभलप हुनुपर्ने कुरा भनेको 4वटा कुरा हो। शिक्षा, स्वास्थ्य, रोजगारी र मेनली स्पेशली वुमेन प्रोटेक्सन। वुमेन प्रोटेक्सन यस्तो भइरहेको छ हाम्रो सिन्धुली जिल्ला सँगसँगै छिमेकी जिल्ला रामेछापमा यस्तो भइरहेको छ कि 1 वर्षको स्ट्याटस हेर्दा 1 वर्षको हामीले रेन्ज हेर्दा सबैभन्दा बेसी महिलाको बेस विखन भएको जिल्लाको रूपमा हाम्रै जिल्लालाई लिइन्छ। कति दुर्भाग्य। सोच्नु भएको छ कसैले सोच्नु भएको छैन। प्लिज अब आफ्नो आफ्नो ठाउँबाट जान्ने बेला आएको छ। सबैजना जागौँ किनकि युवा नजाइकन हामीले रवि दाई भनेको एउटा लिडर, एकजना मात्र व्यक्तित्व हो। सो हामी युवाहरू जागेर उहाँलाई युनिटी प्रदान गर्यो भने मात्र देश सफल हुन्छ, विकास हुन्छ। त्यो सबैजना प्लिज आफ्नो ठाउँबाट उठ्न जरुरी छ। र एसिड एट्याक, रेप, ह्यारेसमेन्ट जस्ता विभिन्न कार्यहरू दिनानुदिन प्रतिदिन बढ्दै गएको छ, तपाईँहरूलाई पनि थाहा छ। तर हामी एक अर्का केही कुराहरू कसैलाई गर्न सक्दैनौँ सोसाइटी भनेर बस्छौँ किनकि हामीसँग युनिटी छैन। सो एकरूपता हुन जरुरी छ। सो सबैजना आफ्नो परिकल्पनाको देश तपाईलाई चाहिएको छ, जस्तो चाहिएको छ त्यस्तै बनाउनु पर्नेछ भने युनिटी इज वान अफ द इम्पोर्टेन्ट सेक्टर। सो प्लिज आई वुड लाइक टु रिक्वेस्ट ऑल द ऑडियंस, ऑल द मेंबर्स अफ स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी फर मेकिङ वान युनिटी। सबैले युनिटी मेन इम्पोर्टेन्ट, युनिटी इम्पोर्टेन्ट छ। त्यसै गरी शिक्षाको क्षेत्रमा म कुरा गर्न चाहन्छु। म इन्जिनियर पढ्दै गरेको विद्यार्थी। मेरो एउटा सेमिस्टर 6 महिनाको हुन्छ। 6 महिनामा 6 दिन मात्र पढाइन्छ टिचर। सबै राजनीतिको त्यो गन्धले मेरो कक्षा कोठा बनाउँछ। हो म त्यस्तै राजनीतिले बनाएको कोठा, त्यस्ता खालका शिक्षकलाई कालो मोचो दिन सक्थे, तर कानुनले दिँदैन। तर पनि म कानुनमा बसेर उहाँहरूलाई निकाल्न म सफल भएको छु। म आफ्नै विद्यालयको कुरा गर्दैछु। हो त्यही भएर शिक्षाको लागि राम्रो खालको शिक्षा प्रदान गर्न आवश्यक छ। सँगसँगै म अन्तिम कुरा गर्न चाहन्छु। अब रोजगारीको कुरा थोरै म जोड्न चाहन्छु। रोजगारीको कुरा, गर्भवती भएकी महिला यहाँ छिन् बुढा विदेशमा, र त्यो अवस्थामा कति गाह्रो भएको होला यहाँ गर्भवती भएकी महिलालाई, सोच्नु भएको छ छैन? हो त्यसको लागि पनि युनिटीको आवश्यक छ। सबैको लागि युनिटी, एकरूपता हुन जरुरी छ। सो म यति मात्र भन्न चाहन्छु कि सबैजना मिलौँ, एकरूपता हौ, अरू पार्टीको कुरा नगरौँ। म त अझै रवि दाइको यो पार्टीलाई म पोलिटिकल पार्टी भन्न चाहन्न, नन पोलिटिकल पार्टी। यो हो नन पोलिटिकल पार्टी। किनकि राजनीति भन्ने बित्तिकै हामी गनाएका छौँ, हामी वाक्क ढिक्क भएका छौँ। सो दिस इज वान अफ द नन पोलिटिकल पार्टी। र अन्तिममा म रवि दाइको एउटा कसम, उहाँले खानुभएको आमाप्रतिको कसम मलाई एउटा याद छ। आमाको कसम खाएर भन्छु उत्तर नपाएसम्म कालले छोड्दा हामी छोड्दैनौँ।
सत्ता र शक्तिको आडमा यो देशलाई हरिकङ्गाल बनाउनेहरूको हिसाब नमिलेसम्म निरन्तर लागिरहनेछौँ, निरन्तर अविरल अवच्छिन्न अनवरत खेल हो। मैदान फेरिन सक्छ, नियत फेरिन सक्छ, तर नियत कदापि फेरिन सक्छ, छैन। यो आश, यो भरोसा, यो विश्वास मैले बोकेको छु रवि दाइ। सो यस्तै हेर्दै जानु होला। मलाई यो पार्टी अहिलेको जस्तै एकदम राम्रो लाग्यो भने के थाहा, म पनि उठ्न सक्छु कि पछि हो। त्यसै कारणले म यहाँ उठेको छु। रवि दाइको जो मैले राखेको विश्वास कहिले पनि नटुटोस्, यति भन्दै म आफ्नो केही शब्दहरू यही रोक्न चाहन्छु। नमस्ते। धन्यवाद। उहाँ हुनुहुन्थ्यो विवेक गौतम। उहाँले निकै बुलन्द आवाजमा आफ्नो परिकल्पनाको देश राखेर गइसक्नु भएको छ। यहाँहरूले निकै चान्स राखेर सुनिदिनु भयो। त्यस्तै आवाजहरू हामीले फेरि सुन्नु छ। म बोलाउन चाहन्छु कौशल थापाज्यूलाई। सम्पूर्ण सबैमा मेरो नमस्कार। मेरो नाम कौशल थापा र म यहाँ केही उद्घोष गर्छु। हजुरहरूले जय जयकार लगाइदिनु होला। पृथ्वी माता की, नेपाल आमा की, राष्ट्रदेव श्री पशुपतिनाथ की, गुरु देवता गुरु गोरखनाथ की, आदरणीय स्वतन्त्र पार्टीका अध्यक्ष तथा सभापति रवि लामी छाने दाइलाई चाहिँ सम्पूर्ण सबैले अहिलेसम्म उहाँले गर्नुभएका प्रगति र प्रोग्रेसको लागि सम्पूर्ण सबैजना सिन्धुलीवासीहरूले एकदम जोरदार ताली बजाइदिनु विनम्र अनुरोध गर्दछु। साथसाथै हाम्रो यस सिन्धुली जिल्लाको चाहिँ जिउँदो जाग्दो भगवान भनेर चाहिँ हामीले उहाँलाई चिन्ने गर्दछौँ र अविरात्र दिन दुखीहरूको लागि चाहिँ अविरात्र खटिरहनु भएका आदरणीय हाम्रो समाजसेवी उज्जवल थापा विक्रम दाइलाई पनि जोरदार तालीका साथ स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र साथसाथै म धेरै भूमिका नमानिकन हामीले सधैँभरि हामीले हाम्रो शास्त्रहरूमा पढ्ने गरेका छौँ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवतु भनेर सुनेका छौँ। तर यो कुरा तब मात्र सम्भव हुनेछ जबसम्म चाहिँ हाम्रो एक यो राष्ट्रले चाहिँ आइदर किङ सुड बी फिलोसोफर अर फिलोसोफर सुड बी मेक अ किङ भनेको छ। यो शब्दलाई चाहिँ एउटा अङ्ग्रेजी शब्द हो। जबसम्म एउटा लिडरसिपमा चाहिँ एउटा मानवताको चाहिँ धारणा आउँदैन तबसम्म उसले चाहिँ कहिले पनि सर्वे भवन्तु सुखिन, कहिले पनि उसले आफ्नो लागि मात्र सोच्ने गर्छ, कहिले पनि देशको लागि सोच्ने गर्दैन। त्यसो कारणले गर्दाखेरि हामीले अहिले अब जाग्ने बेला आएको छ। नेपाली जनताहरू कहिले पनि अब सुतेर बस्ने बेला रहेको छैन। तसर्थ मैले अब धेरै भूमिका नमानिकन समय धेरै नजिक छ र यस राष्ट्रको लागि समृद्धि नेपाल बनाउनको लागि सबैभन्दा पहिलो कुरो भनेको हामीले भ्रष्टाचारीहरूलाई चाहिँ यो देशबाट चाहिँ निमुखा गरेर चाहिँ उहाँ तिनीहरूलाई चाहिँ कारवाही अगाडि बढाउनु पर्दछ र प्रत्यक्ष राजनेतादेखि लिएर कर्मचारी न्यायालय छानबिन हुनु पर्यो भने पहिले हाम्रो एउटा माग छ। त्यो स्वतन्त्र पार्टीले आएर चाहिँ यो कार्य गर्नु हुनेछ भने हाम्रो पूर्ण विश्वास रहेको छ र समय धेरै बाँकी रहेको छैन। यदि उहाँहरू सच्चा पदमा रहनु भएर यो सिन्धुली जिल्लामा पनि त्यस्तै समाजसेवी उज्जवल विक्रम थापा दाइ जस्तो चाहिँ लिडरसिप ठानेर चाहिँ एउटा कार्य समिति बनाउनुहुन्छ भने हाम्रो साथ सपोर्ट यो स्वतन्त्र पार्टीलाई छ। होइन भने यो पुरानो शैलीमा पुरानै मोडलमा हाम्रो यो पार्टी पनि त्यसरी गइरहेको छ भने हामी कहिले पनि हाम्रो साथ कहिले पनि समर्थन रहने छैन। तपाईँहरू ढोका रहनुहोस्, यो देश हाम्रो हातमा छ। अब हामीले विलम्ब नगरिकन हामीले अविरात्र खटेर चाहिँ उचित निर्णय गर्ने बेला आएको छ र साथसाथै हामीले महिला वर्गहरूको लागि हितको लागि रोजगारको ग्यारेन्टी यो पार्टीले गर्छ गर्दैन भने हामीले यो प्रश्न गर्न चाहन्छु। कृषि उत्पादनको लागि पनि मैले यो सरकारीमा भनिरहेको छु, कृषि उत्पादन उद्योग धन्दा पुनः स्थापना गर्नु पर्यो र नयाँ स्थापना गर्नु पर्यो र पुरानाहरूलाई पनि फेरि जागृत गर्नु पर्यो। अपाङ्गहरूलाई पनि उहाँहरूले पनि धेरै कुराहरू बोलिसक्नु भएको छ र हाम्रो यस देशमा चाहिँ भाषा संस्कृति धर्म जगेर्नाको धर्म रक्षित भनेको छ। यदि धर्मको रक्षा भएन भनेदेखि हाम्रो पनि रक्षा हुने छैन। यदि हामीले धर्मको रक्षा धर्म रक्षित धर्मको रक्षा गर्यो भने हाम्रो पनि रक्षा हुनेछ। त्यस कारणले गर्दाखेरि आज यो देशमा चाहिँ धर्मै छैन भनेदेखि मानवता कहाँबाट फैलाउने? मानवता भएन भने यो देशमा होइन पुरा विश्वमा पनि शान्ति पुनर्स्थापना हुँदैन भन्दै र यो देशमा देश बचाउने अभियान लिएर यदि यो स्वतन्त्र पार्टी साँच्चै नै लागिरहेको छ भनेदेखि हाम्रो साथ निरन्तर रहिरहनेछ र यो देशमा निष्पक्ष फैसला छानबिन यो देशमा हुन एकदम जरुरी रहेछ। र हाम्रो यो देश भनेको 4 जात 36 वर्णको देश हो। त्यस कारणले गर्दाखेरि अन्य कुनै अहिले हाम्रो नागरिकता विधेयकका कुराहरू आएका छ, यो कुराहरूलाई पनि हामीले ख्याल नसम्झिकन यो विषयमा पनि एकदम प्रत्यक्ष रूपमा उहाँहरूले छानबिन गरेर उचित निर्णय लिएर चाहिँ यो हाम्रो देशको चाहिँ
चाहिँ राष्ट्र प्रमुखसँग चाहिँ यो कुराहरू राखेर चाहिँ देश बचाउने अभियान हजुरहरूले गर्नुहुनेछ भने हाम्रो विनम्र अनुरोध छ। र अर्को कुरा भनेको मूल्य वृद्धिको कुरा रहेको छ। मूल्य वृद्धिलाई पनि हजुरले कहिले पनि नबिर्सिनु होला यो देशमा, किनभने धेरै मूल्य वृद्धिको कारणले गर्दाखेरि र यहाँको उत्पादन स्थानीय उत्पादनलाई पनि हाम्रो भ्यालु छैन। त्यो भ्यालुहरूलाई पनि उचित कदर गर्दै त्यो चिजलाई पनि हजुरहरूले गरिदिनु होला। र अन्त्यमा र देशले खोजेको एकदम अब हाम्रो, किनभने अब यो देशले निकास चाहिरहेको छ। म धेरै भूमिका नबानिकन यो कुराहरू हजुरको पार्टीले यदि गर्न सक्दछ भने हजुरहरूलाई पनि फेरि यो सिन्धुली जिल्लामा स्वागत छ र हाम्रो साथ सबर अविरत हजुरहरूलाई छ भन्दै यहाँबाट बिदा पाउनु सक्छ। धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो कौशल थापा। म फेरि पनि अब दुईजना साथीहरू हुनुहुन्छ, म निवेदन गर्न चाहन्छु सम्बोधन नगरिकन आफ्ना विचारहरू प्रष्टसँग राखिदिनु होला। हामी विचारहरू सुन्न आएका हौ। यो मेरो परिकल्पनाको देश सकिसके पछाडि चाहिँ सिन्धुली कला घरको तर्फबाट हामीलाई छोटो नाटक देखाउनु हुँदै रहेछ। त्यही भएको भएर साथीहरूलाई चाहिँ तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। र त्यसभन्दा अगाडि म बोलाउन चाहन्छु हरिबहादुर खड्का र सुधा परियार स्टेजमा आइदिनु होला र म माइक हस्तान्तरण गर्छु हरिबहादुर खड्का। राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुली जिल्ला भेला कार्यक्रममा उपस्थित हुनुभएका यस राष्ट्रिय पार्टीका चाहिँ स्वतन्त्र पार्टीका अध्यक्षज्यू र यहाँ उपस्थित हुनु भद्र भलाज्यूज्यू, पत्रकार साथीहरू, साँच्चीले मैले के भन्न चाहेको छु भने यो मेरो देशको परिकल्पना कस्तो चाहेको छु त त्यही विषयमाथि मैले भन्न चाहन्छु। भ्रष्टाचार रहित सुशासन, सिंहको विकास, आर्थिक पारदर्शिता र कुशल नेतृत्वको आवश्यकता हामीलाई परेको छ। अहिले यो देशमा सङ्कट परेको छ। यही अनुसार यिनै चारवटा कुरा मध्येबाट लिएर हामी अगाडि बढ्यौँ भने साँच्चै नै हाम्रो देश परिकल्पनाको देश हुनेछ, हामीले चाहेको देश हुनेछ। सर्वप्रथम मैले आदरणीय दाई रवि दाईलाई मैले भन्न चाहेको के छु भने यो सिन्धुली जिल्लाको समस्यालाई मैले त यहाँ प्रस्तुत गर्न खोजेको छु। 1 नम्बर कुरो यो सिन्धुली जिल्लामा जिपी हाइवे, 2 नम्बरमा हाम्रो मदन भण्डारी राजमार्ग। यस राजमार्ग अन्तर्गत घुरा बजारदेखि खट्टारसम्म एउटा शहरीकरणले ढाकिसकेको अवस्था छ। अहिले यस बिच ठाउँबाट चाहिँ राजमार्गहरू गइरहेको छ र यो घुरा बजारदेखि खट्टारसम्मको बाटोको एउटा मैले यो हाइवे हुँदैन, गरिब जनताहरूलाई मार्न हुँदैन, उनीहरूलाई चाहिँ हामीले चाहिँ एउटा आश्रय दिनुपर्छ भन्ने मैले चाहिँ राखेको थिएँ। त्यही अनुसार अब फेरि यो मदन भण्डारी राजमार्ग अन्तर्गत हामीले अहिले 11 मिटरको बाटो खनिएको छ र यो राजपत्रकोमा के निस्केको छ भने 2072 साल वैशाख 29 गते कार्यवाहीको 15 मिटर खनिएको छ। अहिले 11, 5.5, 5.5 को बाटो खनिएको छ। तर अहिले हामीले त्यस 11 मिटर भन्न बाहेकको कुनै पनि क्षतिपूर्ति नपाउने अवस्था छ। यो बाटो यसरी खनिएको छ। यसमा ध्यान जाओस्, स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले दिगो शान्ति, नियम र कानुन पद्धति संविधानमा लेखिएको मुजिमको कामहरू गरेर सही जनताको बिचमा उभिन सकोस् भन्दै छोटो समय दिनुभएको थियो। त्यस कारणले गर्दा घन्टी नै बजिसकेको छ। मैले समय राख्न पाइनँ। अझै धेरै कुराहरू छन्। भ्रष्टाचारबाट मुक्त होस्, यीको विकास होस्, यति भन्दै सिन्धुली जिल्लाका युवा साथीहरू अब अगाडि बढ्नुहोस्। हामी अब खोज्ने नेताहरूको पछाडि होइन, चिन्ता भएको होइन, यतिमा देउवा र नानीको बासना होइन। अब हामी युवा सबै अगाडि आउनुहोस्। अभिभावकहरूलाई जिताउन, पार्टीलाई जिताउनको लागि हरदम तपाईँहरू अगाडि पवित्र पाइलाहरू अगाडि जानु होला। कसकति नाच्ने पनि सबै यो पार्टीलाई कल्याण गरोस्, सबैका सद्बुद्धि आओस् र देशमा दिगो शान्ति, शासन, आर्थिक पारदर्शिता सहित यो पार्टीका चाहिँ पाइलाहरू अगाडि बढुन्। यति भन्दै मेरो 2 शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। हरिबहादुर खड्का हुनुहुन्थ्यो उहाँ। अब हामीसँग अन्तिम वक्ता हुनुहुन्छ। कृपया साथीहरू हल्ला नगरिदिनु होला है। गर्मी छ भनेदेखि बाहिर अथवा शीतल हुने ठाउँमा जता बसेर सुन्दा पनि हुन्छ। हल्ला गर्यो भने हामीले केही पनि सुन्दैनौँ। म बोलाउन चाहन्छु अन्तिम वक्ता सुधा परियार। यस पछाडि हामीसँग नाटक छ। धन्यवाद छ कार्यक्रम सञ्चालिका दिदीलाई। आदरणीय सभाका सभापति रवि लामिछानेज्यू, त्यसै गरी सम्पूर्ण अतिथिहरूको नाम थाहा नभएको हुनाले उत्कृष्ट रूपमा सम्मान गर्न चाहे। प्रमुख अतिथि विशिष्ट अतिथि लगायत यहाँ सम्पूर्ण गर्मी मौसममा यहाँ गर्मीले उस भएर बस्नुभएका मेरो बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म भर्खर मात्रै यसपालि मात्रै मतदान गर्न पाउने मेरो उमेर भए कि सुधा परियारको तर्फबाट सिकाउनुहोस् सम्पूर्णमा न्यानो अभिवादन। म मेरो आज मेरो परिकल्पनाको देशको बारेमा केही शब्द भन्न गइरहेको छु। यानि कि यति योभन्दा अगाडि अनेक विद्यार्थीहरूले चाहिँ उहाँप्रति गर्नुभएको क्वेसन देख्दा मैले कहिले बोल्न सक्दिनँ भन्ने मेरो इच्छा चाहिँ आज पुरा भइरहेको छ। मेरो परिकल्पनाको देश यस्तो बनोस् कि हामी जुन स्टुडेन्टहरू विद्यालयमा पढ्न जाँदाखेरि चाहिँ शिक्षकबाट दुर्व्यवहार हुन नपरोस्, बलात्कार हुन नपरोस्। हामीले यो ड्रेस लगाएर जाँदाखेरि शिक्षकहरूबाट छुन आउने समस्यालाई हामीले झेल्न नपरोस्। यस्ता गतिविधिहरूले हामी विद्यार्थीहरूको मस्तिष्कमा चाहिँ पढ्नभन्दा पनि डर पास धेरै भएको कारणले यसको न्यूनीकरण होस् भन्ने म चाहन्छु। किनभने म विद्यार्थी भएको कारणले धेरै कुरा जोड्न चाहिन। त्यसै गरी मेरो परिकल्पना चाहिँ यस्तो बनोस्, एकदम धेरै सुन्दर बनोस्, फुल रङ्गीन सबै कुराले भरिपूर्ण होस्, रोजगार शिक्षा स्वास्थ्य। मैले एउटा यस्तो समस्या देखेँ कि हस्पिटल जाँदाखेरि नर्सहरूबाट बिरामीलाई तपाईँले के भएको छ एकछिन लागेर बस्नुहोस् भन्ने यस्तो सुन्न नपरोस् कि आमा बिस्तारी बोल्नुहोस् यस्तै उगार हुन्छ भनेर यो शब्द सुन्न पाऊ। किनभने बिरामी एकदम आतुर भएको हुन्छ, उहाँहरूलाई सान्त्वनाको आवश्यक परेको हुन्छ। त्यसै गरी मेरो दाइ 4 इयर पास गरेर पनि विदेश जानु परेको छ। यो समस्या अरू मेरो नेपाली दाजुभाइहरूलाई फेरि पनि नजोडियोस् भन्दै यति भन्दै मेरो यो 2 शब्द यही टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। मेरो परिकल्पनाको देश सुनाउने सम्पूर्ण आदरणीय वक्ताहरूलाई एकदमै हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथै अब यहाँहरूलाई पनि आफ्नो कुर्सी आफूसँगै लगेर हामीसँगै सबैजनासँग बसेर हामीलाई हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आफ्नो कुर्सी आफै लग्नुभयो भनेदेखि सजिलो हुन्छ, अथवा हाम्रो स्वयंसेवक भाइ बहिनीहरू स्वयंसेवक साथीहरूले पनि सहयोग गरिदिनु होला। उहाँ हाम्रो अपाङ्गता भएको दिदीलाई कृपया सहयोग गरिदिनु होला। अब हामीसँग सिन्धुली कला घरको तर्फबाट छोटो नाटक रहेको छ। त्यो प्रस्तुत गर्नको लागि सम्पूर्ण साथीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। के भयो आमा, के भयो? पानी भएन बित्तिकै आदरणीय जनसमुदायहरू यसपालिको चुनावमा पनि फेरि पनि मलाई जिताएर नेतृत्वमा ल्याउनुहोला। नेपालको विभिन्न समस्याहरूलाई पहिचान गर्दै देश विकास गर्नेछु। त्यसैले गर्दा जति पनि नेपाली समस्याहरू छन् त्यसलाई मैले एकदम विकासमा परिणत गर्नेछु। यसपालिको चुनावमा जसरी भए पनि मलाई जिताएर फेरि नेतृत्वमा ल्याउनुहोला। के भयो नि? हाम्रो पार्टीको कार्यकर्ताहरू सबै अर्को पार्टी ओहो होइन, कसरी यस्तो बदलेका थिए? त्यही त, यस्तो त हुन दिनु भएन नि। यस्तो चुनावको विषम परिस्थितिमा आएर हाम्रो पार्टीहरू त्यसरी घात गर्नु नपर्ने, तिनीहरूलाई कसरी हुन्छ? हाम्रो पार्टी पनि ल्याउनुपर्छ हेर्दै। यतिखेर हाम्रो पार्टी मात्रै होइन, अरू पार्टीका हाम्रा विद्रोही पार्टीका कार्यकर्ताहरूलाई पनि साम दाम दण्ड भेद लगाएर कसरी हुन्छ हाम्रो समर्थनमा ल्याउनुपर्छ। न त हामीले पार्टी फेरि हामीले यसपालि हार्न सकिन्छ। त्यसैले गर्दा जसरी हुन्छ तिनीहरूलाई हाम्रो पार्टी ल्याउनुपर्छ। पानी यी बुढी आमा पनि कति पानी पानी भनेर छन्। हाम्रो इम्पोर्टेन्ट मिटिङ छ, जाउँ। जानु पर्यो पानी लिएर आइज,
आमा हल्ला नगर नगर होइन क्या। अहिलेको यो विषम परिस्थितिमा चुनावको बेलामा प्रचार प्रसार गर्नुपर्ने बेला छ के आमा। यसपालिको चुनावमा पनि मैले नै जित्योस् भनेर मलाई आशीर्वाद दिनु आमा, मलाई आशीर्वाद दिनु। कहाँ त्यसो भनेर हुन्छ? पोहोरको सरकार पनि तैँले चलाइस्, यसपालिको सरकार त मैले चलाउनु पर्छ, त्यही भएर मलाई आशीर्वाद दिनु आमा। तैँले पनि त परालका सबै चलाएको थिइस्, यसपालिको आशीर्वाद मलाई दिनु आमा। मैले त झन् सरकार चलाएको 5 वर्ष भइसक्यो, तैँले चलाएको त झन् 10 वर्ष भइसक्यो। आशीर्वाद मलाई दिनुहोस् आमा, मलाई दिनुहोस्। आदरणीय जनसमुदायहरू, देशको मेरुदण्ड राजनीति बलियो हुनुपर्छ। प्रतिपक्षमा रहेको पार्टीको सरकारले आजसम्म हाम्रो लागि केही गर्न सकेन। यसपालिको चुनावमा हामीलाई भोट दिएर जिताउनुहोस्, हामी नेपाललाई अमेरिका बनाइदिन्छौँ। अब अमेरिका भन्दै गर्दाखेरि एकदमै इमर्जेन्सी एनसीसीको मिटिङमा जानुपर्ने भयो सबैजनालाई बाई आदरणीय जनसमुदाय। अब देशले नेपाललाई अमेरिका चाहिँ होइन, बरु म चाहिँ नेपाललाई स्विजरल्यान्ड बनाउन सक्छु। त्यही भएर सबैजनाले पानी होइन गाग्रीमा चाहिँ भोट हालेर मलाई जिताइदिनु होला। यो कुर्सी र पद केही होइन, राष्ट्रियता जन्मभूमि नेपाल आमा भन्दा ठुलो केही छैन। बस्नुहोस् आमा, फेरि उठ्नुहोस् आमा। आमा म नमरुन्जेलसम्म यो कुर्सीमा रात गरोस् भनेर मलाई आशीर्वाद दिनुहोस् आमा। यो कुर्सीमा सधैँ तिमीहरू मात्रै बस्ने, अब यो कुर्सी भने पालो मेरो हो। लु आदरणीय साथीहरू, तपाईँहरू कता अल्मलिरहनु भएको छ? यो चुनावको विषम परिस्थितिमा यसरी अल्मलिने होइन, पार्टीको निर्देशन अनुसार गाउँ गाउँमा गएर प्रचार गर्नुपर्ने छ। त्यसैले हाम्रो पार्टीलाई जिताउनको लागि तपाईँहरू एउटा गइहाल्नुहोस्, यसरी अल्मलिने बेला होइन, गइहाल्नुहोस्। जानुहोस्, हाम्रो पार्टी जिन्दाबाद। मैले कल्पना पनि गरेको थिइनँ आज यस्तो दिन देख्नुपर्छ भनेर। के पायो हो तिमीहरूले आफ्नो घर देश बनाउनलाई भाइ भाइ लडेर मेरो शिर सम्मानको कुरा गर्छौ, अनि मेरो छातीमा कति लात हान्छौ तिमीहरू। आफ्नो शक्ति बलियो बनाउन कति ढुङ्गा हान्छौ मेरो मुटुमा। फाटेको समृद्धिको चोली फेरिदिने आश देखाउँछौ, तर विदेशी राष्ट्रले स्वाभिमानको मेरो चोली अनि छाती चिथोरिरहँदा कहिलेसम्म नदेखेकै गरिरहन्छौ। यस्ता नालायक सपुत जन्मिनु भन्दा त नजन्मेकै भए जाति हुन्थ्यो। आखिर सबै मिलेर नेपालको विकासमा जुटे त भइहाल्थ्यो। आज परिवर्तनको नाममा तिमीहरूले धेरै समयदेखि आफ्नै काखमा एकअर्कासँग लडेर पुगाएर रगतको काटो अझै खाँदैछ। तिमीहरूकै लापरवाही आज हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू घटिरहेका छन्। मुखमा राम राम बोलाइदिनु छोरा जस्तो व्यवहार त तिमीहरूको छँदैछ। आज त्यही छोरा पनि मेरै कोखमा रोपिरहेका छौ। सत्ताको माग तिमीहरूलाई चढेर देशमा गरी खाने बाटो नभएर मेरा लाखौं नाति नातिनीहरू परदेशमा पसिना बगाइरहेका छन्। कमाएर जमाएर
हजुरमा मलाई टाउको बाँध्ने गम्ला ल्याइदिन्छु भनेर परदेश गएका नाति नातिना प्लास्टिकले बेरिएर बाकसमा आएका छन्। कार्यकर्तालाई काखा राखेर गरिब जनतालाई पाखा राखेर समानता र समावेशीका कुरा गर्छौँ। राजनीतिको सेवा भन्दै स्वार्थको जालो बुनिरहेका छौँ। लाखौं पटक मलाई आश देखाएर हजारौं पटक मारिरहेका छौँ। कान्छा नेपाल आमाको उपचार अवस्थालाई सुधार्ने सम्झेर आयो। दारी पाले कस्तो फोटो देखेको तिमीलाई भ्रष्टाचारी देशद्रोहीलाई टोरी खेलमा राखेर एक गरी भन्न मन छ। त्यो पनि उनीहरूको दाडी भाँचिने गरेको अङ्कमाल गरेर पछाडिबाट लाड हान्नु छिपाएको छ। आज देश र नेपाल आमाको पीडा बुझेर अघि बढिन्छ। तिम्रो आशीर्वाद त छँदै छ। तिम्रा दाइहरूले धेरै पटक मेरो कसम खाएर देश बनाउँछु भनेर मलाई धोका दिएका छन्। यो देश बनाउन तिमीलाई मेरो कसम, नेपाल आमाको कसम। देशको स्वाभिमान अस्तित्वलाई ख्याल गर्दै अघि बढ्नु। आलोचना भन्दा अभ्यास बढी गर। मस्ती भन्दा मेहनतमा रमाउन सिक। आफ्नो कार्यकर्तालाई पार्टीको भन्दा देशको झण्डा बोक्न सिकाऊ। भेला सम्मेलन पार्टीमा भन्दा सामाजिक काममा श्रमदान गर्न सिकाऊ। पार्टीको शपथ भन्दा देशको राष्ट्रिय गान गाउन सिकाऊ। स्वतन्त्र पार्टीले समृद्धि सुशासनको लागि संघर्षको पाठ सिकाओस्। धन्यवाद। एकदमै ठुलो भावना बोकेर जुन नाटक प्रस्तुत गरिदिनु भयो, विशेष त हाम्रो पार्टीप्रति जुन आस्था राखेर सिन्धुलीवासीले जुन विश्वास राखेर सिन्धुली कलाकारले प्रस्तुत गर्नुभएको यो नाटक हेर्दाखेरि हाम्रो आँखाबाट आँसु आएको छ। हामी पक्कै पनि हाम्रो देशलाई बचाउनेछौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण कलाकार साथीहरूलाई हृदयदेखि नै हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यस सँगसँगै कृपया साथीहरू, हल्ला भइरहेको छ। हल्ला भयो भनेदेखि हामीले सल्लाह सुन्न सक्दैनौँ, त्यसै कारणले हल्ला नगरौँ। अब म राष्ट्रिय स्वतन्त्र पार्टीलाई थोरै राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आउनुभएका पदाधिकारीहरूलाई यहाँ तपाईँहरू सामु परिचित गराउन चाहन्छु। सर्वप्रथम राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति श्री रवि लामिछानेज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै केन्द्रीय सदस्य हुनुहुन्थ्यो दीपक बोरा, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
त्यसै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य म आफै पनि हो, म स्टेजमै छु र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य म कुसुम महर्जनलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै हाम्रो बागमती प्रदेश गठन भएको छ, बागमती प्रदेशको प्रदेश समिति सदस्य हुनुहुन्छ श्याम सुन्दर कौडेलज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै हामीसँग बागमती प्रदेश सदस्य हुनुहुन्छ देव विश्वकर्माज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। हुन त हामी ठूलो परिवार भइसकेका छौँ, यहाँहरू पनि परिवार, तर राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुँदै गर्दा आज विभिन्न जिल्लामा जाने क्रममा हामी सबैजना एउटा समूह भएर गएका छौँ। यहाँहरू समक्ष यहाँहरूलाई एउटा चिनारी मात्रै हो, मैले केन्द्रीय सदस्य दीपक बोहराज्यूलाई देखेको छैन। यति भन्दै यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी एउटा महत्त्वपूर्ण क्षणमा आएका छौँ। यो क्षणमा सिन्धुलीवासी भइकन सम्पूर्ण देशको निम्ति, सम्पूर्ण देशका चेलीहरूको निम्ति विशेष जुन अभियान, जुन समाजलाई समृद्ध बनाउन, सुसज्जित बनाउन, जुन अनुशासित बनाउन जुन अभियान चलाउनु भएको छ, त्यस्ता व्यक्ति यो सिन्धुलीले जन्म आएको छ र म सिन्धुलीका आदरणीय उज्जवल विक्रम थापाज्यूलाई यो स्टेजमा आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यस सभाका सभापति भाइ रवि लामिछानेजी, एउटा अचम्म के लाग्दो रहेछ भने पार्टीको अध्यक्षलाई भाइ भन्ने दिन पनि आउँदो रहेछ। पहिलो परिवर्तनको संकेत के हो? त्यही हो। नभए धेरै जस्तो हजुरबाका उमेरकालाई मास्तिर हेरेर पार्टी सभापतिज्यू भन्नुपर्ने दिन छ नेपालमा। त्यसैले रविजीलाई धेरै धेरै धन्यवाद। भाइलाई सभापति भन्न पाएको छ। पहिलो परिवर्तन तीबाट सुरुवात हुन्छ। हेर्नुहोस्, अरूलाई बुढो भयो भन्दा भन्दै आफ्नो कपाल फुलेको थाहै भयो। कति यी बुढाहरूको हात समातेर हिँड्नु भनेर मैले राजनीति नै छोडिदिएँ। राजनीति सेवा भाव हो। यो हलमा भएको धेरैजनालाई, कतिलाई त म अनुहारले चिन्छु, कतिलाई नामले चिन्छु, तर सिन्धुलीको मान्छेलाई दुःख पर्दाखेरि राजनीतिक दल चाहिँदैन, सेवा गर्ने भावना चाहिन्छ। म कहिले पनि त्यसमा पछि हटेको छैन। मेरो प्रश्न छ, हेर्नुहोस्, पहिलो कुरा, यो देशका जति पनि राजनीतिक दलका शीर्ष नेताहरू हुनुहुन्छ, म हृदयदेखि उहाँहरूलाई नमन गर्न चाहन्छु, किनभने निरङ्कुश शासनलाई उहाँहरूले हटाएर राज्य व्यवस्था गणतन्त्रसम्म ल्याइदिनु भयो। एउटा कुरा नबिर्सिनु होला, जब त्यो राज्य, त्यो निरङ्कुश शासकको विरुद्ध यहाँहरूले अभियान छेड्नु भएको थियो, अधिकांश पार्टी 3 जना या 4 जना कोठामा बसेका अल्लारे केटाहरूले नै सुरु गर्नु भएको थियो। यो एउटा आन्दोलन हो युवाको, चाहे त्यो बालेन शाह होस्, चाहे त्यो धरानको मेयर होस्, या धनगढीको मेयर होस्, या रवि लामेछाने होस्, यहाँहरूको असफलता विरुद्ध, यहाँहरूको जवाबदेहिताहीनताको विरुद्धको अभियान हो यो। होस् गर्नुहोस्, बढारिन बेर लाग्दैन, किनभने आजिक भइसकेका छन् जनता सबै। यहाँले भन्नु होला मेरो पालोमा सिन्धुली गढीको दरबार बन्यो, मलाई मतलब छैन। त्यसले सिन्धुलीको नाम ठुलो भएको छैन। त्यो वीर हस्पिटलमा औषधि नपाएर छटपटिएको सिन्धुलीको नागरिकको अनुहारले बेइज्जत भएको छ। त्यो कहिले हेर्नुहुन्छ? पीपी राजमार्ग भनेको जापानले दिएको अनुदान हो। यहाँको कुनै नेताको केही भूमिका छैन यो बाटो बन्नुमा। बेकारका गफ नगरौं। यी बनेका भवन, यी बनेका घर व्यक्तिको सम्पत्ति हो, कसैको पेवा होइन। कम्ती हुनुहुन्छ, यहाँहरू तल भत्ता लिनुहुन्छ, यहाँहरू गाडी चढेर हिँड्नुहुन्छ। आग लागि भएर खुट्टा काट्नलाई किन उच्च थापाको खोजी हुन्छ सिन्धुलीमा? किन घर चल्दाखेरि जस्ताको लागि खोजी हुन्छ सिन्धुलीमा? कहाँ हुनुहुन्छ यहाँहरू? सधैँ नतमस्तक भएर यहाँहरूको अगाडि सबै जनताले झुक्दिनु पर्ने? कति भ्रम फैलाउनुहुन्छ? हामी के मूर्ख छौं? यो हलभरिका मान्छे के हामी सबै मन चाहिन्छ? मन
मैले त मत जितिसके, त्यो अब मत जित्न के गाह्रो कुरो भयो र? कम्तीमा जनताको मन जित्नुस्, मत त आफै आउँछ। यहाँहरूसँग आजित भएको जनता कुनै दल बाँकी हुनुहुन्न। आज म एउटा प्रश्न गर्न चाहन्छु मेरो जिल्लाबाट। त्यो जुन जलेका, तेजाबले जलेका नेपाली चेलीका अनुहार सोच्नुहोस्, ती काटिएका स्तम्भ, त्यो निकालिएको आँखा, त्यो काटिएको कान, त्यो श्रीमानले बत्ती तेलले जलाएको छिया छिया भएको छाला, त्यसको बिल पास गर्नुहुन्न। विदेशी महिलालाई नागरिकता दिन किन यति हतार? मेरो देशको चेलीलाई कसले हेर्छ? अत्याचार धेरै नगर्नु। यहाँहरू निरङ्कुश शासक विरुद्ध लडेर नेता बन्नुभयो, आफू निरङ्कुश बनेको ध्यान दिनुस्। जनताले निरङ्कुशता खप्दैन। यहाँहरूको ठाउँ अरूले लिएला। आज बालेन शाह डोजर लिएर काठमाडौँ हिँड्दा किन भाइरल हुन्छ? किनभने उहाँले केवल एउटा कागज उठाउनुहुन्छ, यो देशको कानून। त्यो कानून मिच्नेको नाम नागरिकता र पार्टीको सदस्यता हेर्नुहुन्न। त्यो हो सुशासन। के पार्टीको सदस्यता नागरिकता भन्दा ठुलो हो? राजा सकिए, कसरी सकिए राजा? राजा पहिला दरबारमा बस्थे, आजकल यहाँहरू बस्नुहुन्छ। राजा मरेपछि राजाको छोरोले पालो पाउँथ्यो, अहिलेका नेता नमरुन्जेल दोस्रो पुस्ताले पालो पाउँदैन। कसरी परिवर्तन भयो राज संस्था? व्यक्ति परिवर्तन हुँदैमा परिवर्तन मान्न सकिँदैन। हेर्नुहोस्, एउटा कुरा के छ भने कतिजना भाइहरू हुनुहुन्छ 10 किलोमिटर दौडिनुहुन्छ दिनमा, ब्याचलर पढ्नुहुन्छ, मास्टर्स पढ्नुहुन्छ, सिपाहीमा जागिर खान जानुहुन्छ। एक कदम चल्न नसक्ने एउटा वृद्ध यो देशको सेनाको प्रमुख, डिफेन्स मिनिस्टर बन्न सक्नुहुन्छ। एक दिन कक्षा क्लास नबसेको उहाँ स्वास्थ्य शिक्षा मन्त्री बन्न सक्नुहुन्छ। यस्तो पनि व्यवस्था हुन्छ? मलाई सोध्नुहोस्, सिन्धुलीको लाचारीपन हेर्नु छ भने यो धुरा बजारमा, यो 2 नम्बर बजारको चिया पसलमा नआउनुहोस्, आउनुहोस् मसँग अस्पतालमा काठमाडौँमा। कोही छैन हाम्रो जिल्लाको मान्छेको। लाज लाग्छ, त्यसैले गर्छु। यो देशको नागरिक हुँ, यो जिल्लाको छोरो हुँ। त्यही लाज भेटाउन यहाँको मेरो हरेक डाक्टरले सिन्धुलीको मान्छेको अगाडि त घर जा। मरिनको मान्छे आउँछ, खुट्टा काट्नु पर्दाखेरि पैसा छैन। काहीँको महिला आउँछन्, पाटे घर झरेका छ, पैसा छैन। यदि सिफारिस लिन गयो भने पहिलो शब्द कुन पार्टीको? बिरामी नागरिकको पार्टी सोध्न बन्द गर्नुहोस्। मानवता जगाउनुहोस्। जुन देशमा, जुन समाजमा करुणा र कोमलता छैन, त्यस्ता नेताको काम छैन। अब अन्तमा एउटा ठुलो जिज्ञासा छ, यो हलको मान्छेलाई उज्जवल थापा चुनाव लड्छ कि लड्दैन? म एउटा यो देशको स्वतन्त्र नागरिक र जनसेवक हुँ। चुनाव लड्ने मेरो नागरिक अधिकार हो। त्यो ममा सुनिश्चित राख्दै म यहाँहरू बीचबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद। उज्जवल विक्रम थापा हुनुहुन्छ उहाँका कामहरू हेरेर मलाई उहाँलाई भेट्न मन थियो। म टेलिभिजनमा काम गर्दा उहाँका अन्तर्वार्ताहरू धेरैचोटि आए, उहाँलाई भेट्न खोजेँ तर भेट्ने मौका मिलेन। आज संयोग जुर्यो। म यही स्टेजबाट उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। त्यस पछाडिको कार्यक्रम हाम्रो पार्टीको सभापतिको सम्बोधन रहेको छ, तर त्योभन्दा अगाडि मलाई 14 वर्षको साथी आएर भन्नुभयो मलाई यो कार्यक्रम हुँदैछ भनेर थाहा नै छैन, म जसरी भए पनि बोल्छु, 1 मिनट मात्रै बोल्छु भन्नुभएको छ। म उहाँको आवाज पनि सुन्न चाहन्छु। 1 मिनटमा आफ्नो कुरा राखिदिनु होला। म दिवस थापा भाइलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद उद्घोषकज्यू। उपस्थित सम्पूर्ण महानुभावहरू एवं होइन, म उहाँलाई आश्वासन दिन चाहन्छु, म जस्तै एउटा विद्यार्थी हजुरको, म जस्तै एउटा हामी 100 विद्यार्थी हामी उहाँको समर्थनमा छौँ, उहाँको लागि हामी मर्न मार्न तयार छौँ। तर
हामी देशका युवाहरूले उहाँको समर्थन किन नगर्ने? हामी सबै जागरुक हौँ, किनभने नेताले विकास गरेनन् हामी नभनौँ। हामीले कसलाई भोट हाल्यौँ, कसलाई जितायौँ, नेताले विकास किन गरेन? 5 वर्ष जाउँ हामी, एक दिन मासु भात खाएर एक दिन त रमाउँछौँ, तर 5 वर्ष दुःख भोग्छौँ फेरि हामीले। त्यस कारणले राम्रो राम्रो नेता चुनौँ हामीले। त्यस कारणले गर्दाखेरि उहाँलाई जिताउँ, उहाँको सम्पूर्ण उहाँले गर्नुभएको, किनकि उहाँले जनताको समस्या बुझ्नु भएको छ। उहाँले ग्यालेक्सी 4K टेलिभिजन चलाउँदाखेरि प्रत्येक जनताको समस्या बुझ्नु भएको छ, अनि नै उहाँ यसरी हामीले उहाँलाई देख्न पायौँ, भेट्न पायौँ। त्यस कारणले त्यो एउटा प्रमाण हो। उहाँले जसरी जनताको समस्या जसरी चाहिँ समाधान गर्नुहुन्थ्यो, त्यो एउटा प्रमाण हो। उहाँले देश परिवर्तन लागि अवश्य पनि एउटा राम्रो कदम चाल्नुहुन्छ भन्ने मेरो विश्वास छ। उहाँलाई राजनीतिक यो गन्तव्यको धेरै धेरै शुभकामना दिँदै म मेरा शब्दहरूलाई पुनः विराम दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद दिवस भाइ। उहाँ जम्मा 14 वर्ष हुनुभयो। उहाँको मताधिकार छैन, उहाँको उमेरले उहाँलाई मत हाल्ने अधिकार दिएको छैन। मत हाल्नको लागि 18 वर्ष पुरा भएको हुनुपर्छ र तपाईँसँग मतदाता परिचय पत्र भएको हुनुपर्छ। तर म अनुमान लगाउन सक्छु एउटा 14 वर्षको साथीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति श्री रवि लामिछानेज्यूमा जुन आशा देख्नु भएको छ, उहाँले नेतृत्व गर्नुभएको जुन पार्टीमा आशा देख्नु भएको छ, त्यो आशा तपाईहरूमा पनि छ, सिन्धुलीवासीमा छ भन्ने कुरामा म विश्वस्त छु। हामीले धेरै परिवर्तनहरू हेर्यौँ, धेरै चिजहरू हेरिसक्यौँ। देशमा भएका राजनीतिका धेरै ठुल्ठुला परिवर्तनहरूलाई हेरी हामी यहाँ आइसकेका छौँ। परिवर्तन हेर्दा हेर्दै जाँच्दै हामी यहाँ आइसकेका छौँ। तर अझै पनि नेपालीहरू चाहिँ उहाँहरूले एकचोटि गरेको गल्तीलाई दोहोऱ्याइरहनुहुन्छ। मलाई एउटा भनाइ याद आयो। एल्विन टोफलर भन्ने अमेरिकाको एकजना राजनीतिज्ञ हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो, अङ्ग्रेजीमा छ, म नेपालीमा पनि उल्था गर्छु र यहाँहरूलाई विचार मनन गरिदिनु हुन अनुरोध गर्छु। Illiterate in 21st century will not be those who cannot read and write, but those who cannot learn, unlearn and relearn. भन्नुको मतलब 21औं शताब्दीका अशिक्षितहरू ती होइनन् जो पढे लेखेका छैनन्, बरु ती हुन् जसले सिक्न सक्दैनन् र केही कुरा देखेका कुराहरूबाट नसिक्न सक्दैनन् र केही कुराहरू फेरि सिक्न सक्दैनन्। हामीले सिक्नु पर्ने बेला आएको छ साथीहरू। यति भन्दै म राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापतिज्यूलाई आफ्नो मन्तव्यको लागि म यहाँ निमन्त्रणा गर्न चाहन्छु। नमस्कार। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज कार्यक्रम सुरु हुन त समयमै सुरु भयो, तर म आइपुग्न अलिकति ढिला भयो। धेरै ठाउँमा पुग्नुपर्ने, धेरै माया गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुभएको हुनाले त्यो अटाइ नअटाइ मायालाई समेट्दै सँगाल्दै बटुल्दै विचार पाइला ढिला हुन गयो। त्यसको लागि क्षमा गर्नुहोला। तर आउन ढिला भए पनि आफ्नो इमानमा, आफ्नो अडानमा म कहिल्यै ढिला हुने छैन, निर्धक्क हुँदैन। यो ऐतिहासिक ठाउँमा उभिएर आज आफ्नो राजनीतिक यात्राका बारेमा भलाखुसारी गर्न पाउनु मेरा लागि सौभाग्यको कुरा हो। यहाँका मानिसहरू परिवर्तन चाहन्छन् भन्ने कुरा विभिन्न कालखण्डमा यहाँका मानिसहरूले देखाएको तदारुकता प्रमाण भइसकेको छ। मैले यसलाई जोड लगाइरहन पर्दैन हो, तर मलाई यहाँ गर्व गर्नका लागि जहाँ यस्तो व्यक्ति सँगै उभिनु भएको छ जसलाई सिन्धुलीले मात्र होइन सिङ्गो देशले गर्व गरेको छ, उज्जवल विक्रम थापा। म यो स्टेजबाट उहाँले यो भूमिका लागि, यो माटोका लागि, यी तमाम खेलीहरूका लागि गर्नुभएको योगदानका लागि सलाम गर्न चाहन्छु। छोरोस् उज्जवल विक्रम थापा जस्तो म सलाम गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु तपाईँले दिनुभएको योगदानका लागि। यहीँबाट प्रसङ्ग सुरु गर्छु। जसरी उज्जवलजीले निरन्तर आफ्नो सेवा गरिरहनु भएको छ, त्यसै गरी मैले पनि एउटा अवसर पाएँ निरन्तर प्रत्येक दिन सयौंको संख्यामा लगभग नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सेवा गर्न पाएँ टेलिभिजनको स्क्रिनबाट। उहाँहरूलाई अन्याय पर्दा जाने ठाउँ बन्यो, कसैले ठगी गर्दा त्यस्ता ठगहरूलाई पक्रिनका लागि सप्रमाण देखाउने एउटा थलो बन्यो। स्वदेशमा
मात्र होइन विदेशमा समेत अलपत्र परेका दाजुभाइहरूका लागि एउटा थलो बन्यो, चलिरहेको थियो, चलाइरहेको थिए। तपाईँले माया गरि नै रहनु भएको थियो। जसरी उज्जवलजीले निरन्तर एसिड आक्रमण लगायत अप्ठ्यारोमा परेका मानिसहरूको सेवा गरिरहनु भएको थियो, हामीले पनि त्यसै गरी सेवा गर्दै आइरहेका थियौँ। त्यहीबाट अझै गर्न पनि केही गाह्रो थिएन, किनकि यहाँका शासकहरू यसरी मस्त निधाएका छन् कि नेपाली मैले चलाउन चाहेको भए त्यो कार्यक्रम मेरो जीवनकालभरि चल्थ्यो र मेरो जीवनकालभरि चल्दा चल्दै म यो संसार छोडेर गएँ भने अर्को पुस्ताले फेरि त्यो कार्यक्रम सुरु गरेर पुरै जिन्दगी त्यो कार्यक्रम गर्न सक्थ्यो। किनकि नेपाली जनताको दुःख पीडालाई हरण गर्ने, नेपाली जनताको दुःख पीडा लिने, नेपाली जनताको आँसु पुस्ने काम कुनै पनि राजनीतिबाट नभएको हुनाले म त्यसलाई जति लामो पनि चलाउन सक्थेँ। तर अति भएका कारणले मैले चाहिँ बाटो मोडे। मैले नेपाली जनताको आँसु देखाएर लोकप्रिय हुने बाटो भन्दा ती आँसुलाई, निरन्तर बग्ने आँसुलाई सदाका लागि पुस्न सक्छु कि भनेर आँट गरेर मैदानमा आएको छु। र म उज्जवल थापाजीलाई आज यहाँका राजनीतिज्ञहरू उनीहरूको फाइदाका लागि रातारात बिल पास गर्छन्, तर यसै आक्रमणमा परेर जलेका चेलीहरूका लागि, आफ्ना दिदीबहिनीहरूका लागि आवश्यक पर्ने कानून बनाउनको निमित्त बिल पास गर्न अगाडि सर्दैनन्। त्यसैले म तपाईँलाई यहीँबाट अनुरोध गर्न चाहन्छु, जसरी मलाई टेलिभिजनमै चिच्याउने सुविधा थियो, जसरी मलाई टेलिभिजनबाटै 2-4 ठगहरूलाई, फटाहरूलाई र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, रुवाउनेहरूलाई देखाइरहने सुविधा थियो, तपाईँलाई पनि त्यो सुविधा छ। तर तपाईँ र म अब यो सुविधाबाट बाहिर निस्कौँ। उज्जवलजी आउनुहोस्, म यो बाटोमा हिँडिसकेको छु। यो बाटो एउटा 2टा मान्छेलाई सेवा गरेर सकिनेवाला छैन, किनकि यिनले अब हेर्ने भनेको आफ्ना कार्यकर्ता र आफ्ना परिवारलाई मात्र हो, तपाईँ हामीलाई होइन। हामी जाने अस्पताल र यिनीहरू जाने अस्पतालको अवस्थाले सबै कुरा बताउँछ। उनीहरूलाई हाच्छुँ आयो भने उनीहरू विदेशको आलिसान अस्पतालमा बसेर, एसी रुमभित्र बसेर राज्य कोष वहन गरेर उपचार गर्छन् या कुनै व्यापारिक घरानाले उसको बिल तिरिदिन्छ। ल आज एउटा गरिब नेपालीले 2-4 लाख खर्च गरेर उपचार गर्न परोस्, छ भने उसको घर जग्गा बिक्री हुन्छ, छैन भने ऊ मर्नुपर्छ। त्यो फेर्नु छ उज्जवलजी, यहीबाट घोषणा गर्नुहोस्। आउनुहोस् तपाईँ राजनीतिमा। तपाईँले आफ्नो जीवनकालमा सम्भवतः अर्को 50-100 जना चेलीहरूलाई बचाउनुहुन्छ होला, तर तपाईँ भोलि सांसद हुनुभयो भने तपाईँको एउटा हस्ताक्षरले यो सम्पूर्ण क्षेत्रको विकृति रोक्नको निमित्त ठूलो काम गर्नेछ। तपाईँको आवाजलाई सिन्धुलीबाट संसदसम्म लैजानको निमित्त प्रस्ताव राख्नको लागि पनि म आज सिन्धुली आएको छु। उज्जवलजी हामीलाई तपाईँको साथ छ। बाँकी रह्यो राजनीतिको, छोडिदिनुहोस् यो राजनीति जान्नेहरूका कुरा छोडिदिनुहोस्। जेल मेल खाएर राजनीति यति गरेका हौँ, देशलाई योगदान दिएका हौँ भन्नेहरूका कुरा, यो झुटा कुरा पत्याएर अब नेपाली जनता कति अरबतर्फ आफ्नो भविष्य बोल्न हिँड्ने। छोडिदिनुहोस् उनका योगदानका किस्सा। त्यो योगदान के काम? एउटा जलेकी चेलीका लागि संसदले एउटा बिल पास गर्न वर्षौं लगाउँछ भने कसैले जेल बसेर यो देशलाई योगदान दिएको छु भन्यो भने त्यसका योगदानलाई अब मैले गफ भन्नुपर्ने दिन आउनेछ। तर म यस अघिका राजनीतिज्ञहरूको आलोचनामा मात्रै धेरै समय बिताउनेवाला छैन। अब पालो हाम्रो हो। हामी जो राजनीति जान्दैनथ्यौं, जसलाई राजनीति गर्नु पनि थिएन, जससँग राजनीतिको टाढा टाढासम्म कुनै साइनो नै थिएन, तर हामी के गर्न सक्थ्यौं? हामी बाध्य भयौं। आज पनि यो हलमा मैले तपाईहरुलाई के दुःख परेको छ, के आपद परेको छ भनेर भने यो हलमा भएका अधिकांश मान्छेहरू आफ्नो दुःख सुनाउन यहाँ आउनुहुन्छ, तर यो हलमा भएका ती दुःख सुनाउने मान्छेहरूलाई आफू दुःख पर्दा जाने ठाउँ थाहा छैन, जाने ठाउँ नै छैन, सुन्ने मान्छे छैन। हो आउँदैछन् केही मान्छे, आउँदैछन्, चुनाव आउँदैछ नि, अब भोट माग्न आउँछन्। अहिले यो बिचमा तपाईको दुःख पीडा पर्दा त तपाई कहीँ कुनै सञ्चार माध्यममा या उज्जवल विक्रम थापाहरू जस्ता मान्छेहरूको सहायता लिनुभयो। अब त उनीहरूलाई भोट चाहिन्छ नि तपाईको। हो अब आउँछन् तपाईको भोट माग्नको निमित्त।
भोट माग्नुको निमित्त आश्वासनका ठुला ठुला पोका बोकेर आउनेछन् र तपाईँलाई फेरि झुक्याउनेछन्। ठिक चुनावकै दिन तपाईँ हामीलाई त भुल्ने रोग, एउटा अल्जाइमर भन्ने रोग छ नि, हो त्यही रोग लाग्नेछ। यो 4-5 वर्ष के भयो, हामी त्यतिखेर भुलिदिन्छौँ र त्यो भुल भएको फाइदा लिएर तपाईँको मत लिएर फेरि निकिन्छ यहाँबाट र एकैपटक 5 वर्षपछि झुल्किन्छ। अनि तपाईँलाई दुःख पर्दा तपाईँले गुहार्ने उज्जवल बेगम थापाहरू हुन्छन्। अब यो सिलसिलालाई रोक्नुपर्छ। मैले सुनेको थिएँ, मैले टेलिभिजनमा देखाएको थिएँ कि राजनीतिक कार्यक्रमहरूमा, पार्टीका कार्यक्रमहरूमा मान्छेहरू अब गाडी टन्न पठाए मात्र आउँछन्, खाना खाजाको व्यवस्था गरिदिए मात्र आउँछन्, खाममा हालेर अलिअलि पैसा हालिदिए मात्र आउँछन् भन्ने मैले सुनेको मात्र होइन, टेलिभिजनमा प्रसारण पनि गरिदिएको थिएँ। मलाई लागेको थियो राजनीतिज्ञहरू यसका लागि धेरै खर्च गर्छन्, धेरै खर्च गरेर मात्र मान्छेहरू आउँछन् भन्ने मैले सुनेको थिएँ। तर मेरा हकमा, राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा यो लागू भएन। स्वस्फूर्त रूपमा पानीको एक घुटको पनि नपिएर घण्टौँदेखि बस्नुभएको तपाईँहरूप्रति मेरो उच्च सम्मान छ। मेरो विश्वासलाई तपाईँहरूले परिवर्तन गरिदिनु भएको छ। मलाई धेरै सम्मान जागेको छ। यो आशा हो, यो भरोसा हो तपाईँहरूको। टेलिभिजनको स्क्रिनबाट घरमा बसेर जोडिएको यो नातालाई अब मैले टेलिभिजनबाट बाहिर निकालेर तपाईँको मैदानमा ल्याएको छु। मलाई भर भन्नु, मलाई आश भन्नु तपाईँहरूको हो। तपाईँले नै भन्नुभएको थियो कि कति टेलिभिजनमा बसेर व्यक्तिहरू देखाउँछस्, अब त बाहिर निस्किन, त्यहाँ कराएर मात्र हुन्छ, कति घोक्रो सुकाउँछस् भनेर तपाईँले भन्नुभएको थियो। मलाई कता कता नसुनु लागेको थियो। भन्नलाई भन्ने हुन्, चुनाव आउने दिन त फेरि उयो अल्जाइमर नै हुनेछ। सबैका घरमा आफ्नो एउटा विश्वासको दलको झण्डा गाडिएकै छ। बाजे बराजुले भोट हालेको दललाई कसरी धोका देलान् र भन्ने एउटा सोच बनाएर मलाई यो आँट आएको थिएन। मैले आशा भरोसा देखाएर देशैभरिको स्वतन्त्र अभियानलाई नेपाली जनताहरूले अनुमोदन गरे र परिवर्तनको घण्टी बजाए। त्यसपछि मलाई पनि घण्टी बजाएर तपाईँहरू समक्ष आउने आँट मिल्यो, साहस मिल्यो। अब यो मैदानबाट म कुनै हालतमा पछाडि हट्ने छैन। पुरानाहरूलाई विस्थापित नगरिकन अब घण्टी बजाउन छोड्ने छैन। अब यो यात्रा निरन्तर अगाडि बढ्नेछ। म निस्कँदाखेरि एक्लै निस्किए पनि आज देशैभरिका हजारौं लाखौं तपाईँहरू जस्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको साथ मिलेको छ। अब पछि हट्ने सुविधा हामीलाई छैन। हामीले कसरी काम गर्छौं होला राजनीति जानेको छैन भन्ने कति मान्छेको गुनासो पनि छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु। अघिल्लो पुस्ताका नेताहरूले जस्तै आफूले गरेका काम त्यसको कथा सुनाएर जिन्दगीभरि त्यसको ब्याज खान्न, तर मैले आफ्नो हक लाग्ने गरी गरेका कामका बारेमा तपाईँहरूलाई जानकारी गराउनु नै पर्छ। कतिपय मानिसहरूलाई यस बारेमा भ्रम छ, खालि टेलिभिजनमा कराएर मात्र आएको भन्ने भ्रम छ कतिपय मान्छेहरूलाई। तपाईँहरू मार्फत म ती मानिसहरूलाई जानकारी दिन चाहन्छु जो अहिले ललकारिरहेका छन् हामीलाई। म तिनलाई जानकारी गराउन चाहन्छु। दुर्गम कालीकोटमा 3 गम्तीमा यदि दिनभित्र अस्पताल बनाउँछौ, यदि दिनभित्र अस्पताल बनेन भने दैनिक यदि जरिवाना तिराउँछौ भनेर भनेको दिन गनेको दिन अस्पताल बनाएर देखाएका हौ हामीले। किनकि हामीलाई कुनै कार्यकर्तालाई पोस्नु छैन, कुनै नेताको चाकडी बजाउनु छैन, कुनै व्यापारीको भक्ति गाउनु छैन। हाम्रा मालिक नेपाली जनता हुन्। नेपाली जनताको अनुहारमा खुसी ल्याउनका लागि हामी कसैसँग सम्झौता गर्दैनौं। यस अर्थमा भनेको दिन कोभिडको महामारीमा रोकिएका दिनलाई घटाएर जति दिनभित्र बनाउँछौँ भनेका थियौं त्यति दिनभित्र अस्पताल बनाएर हामीले हस्तान्तरण गरेका छौं। आज रोगोमा सुत्केरी हुन बाध्य भएका आमाहरू कालीकोट जस्तो दुर्गम ठाउँमा अस्पतालमा उपचार पाइरहेका छन्। हो, हामीले राजनीति गर्ने आधार त्यही हो। यदि यसै गरी दुर्गममा र विदेशका विभिन्न ठाउँमा राम्रो अस्पताल बनाउन जानिन्छ भने त्यो जान्ने जसले पनि राजनीति गर्न सक्छ। त्यही आँट बोकेर हामी राजनीतिको मैदानमा उभिएका छौं। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एउटा मान्छे असल हुने बित्तिकै, देशको कार्यकारी असल हुने बित्तिकै धेरै काम ठेगानमा आउँछन्। यसको उदाहरण विभिन्न ठाउँका मेयरहरूले देखाइसकेका छन्। चाहे धरानका मेयरको कुरा गर्नुहोस्, चाहे काठमाडौँका मेयरको कुराकानी गर्नुहोस्। यदि त्यहाँ कुनै अमुक दलको कुनै नेताले जित्दथ्यो भने एउटा कसैको सानो पर्खाल पनि पोत्रने आँट साहस गर्दैन थियो। उसले आफ्नो नेतालाई गएर सोध्नु पर्थ्यो, हजुर एउटा मान्छेको चाहिँ घर भत्काउनु पर्ने थियो, नक्सा पास नगरिकन गरेको रहेछ,
अवैधानिक काम गरेको रहेछ, के गर्ने होला भनेर उसले 10 पटक सोच्नु पर्थ्यो। अनि त्यो नेताले उसलाई हप्काउँथ्यो, यो त हामीलाई दण्डा दिने मान्छे हो, त्यसको कहाँ भत्काउने भन्थ्यो। अर्कोलाई देखाउँथ्यो, त्यो त हाम्रो पार्टीको कार्यकर्ता भन्थ्यो, त्यसको छुन सक्दैन थियो। अर्कोलाई देखाउँथ्यो, त्यो त हाम्रो आफ्नै नेताको छोरो भन्थ्यो, त्यो आफ्नै नेताको छोरी भन्थ्यो, उहाँ मेरो ससुराली भन्थ्यो, त्यो मेरो घरबेटी भन्थ्यो, छुन कसैले सक्दैन थियो। आज स्वतन्त्र रूपमा आएको एउटा मान्छेले कसैलाई सुन्नुपर्ने छैन, उसले सुन्नु छ त नेपाली जनतालाई, नेपाली जनताको मात्र आवाज सुन्न सक्ने त्यति आँट भएको जो कोहीले पनि यो देशलाई विकसित बनाउन सक्छ। अब यहाँ आवश्यकता परेको छ त्यस्तै आँटिला मान्छेहरूको, त्यस्तै आँटिला मान्छेहरू खोज्ने क्रममा हामी राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेर यो मैदानमा होमिएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ विगत 6 वर्षसम्म निरन्तर मलाई आम दाजुभाइ दिदीबहिनीहरूले आफ्नो दैनिकीमा पर्दै आएको समस्या सुनाउँदै आउनु भएको छ। मेरा प्राथमिकताहरू ती समस्याहरू हल गर्ने हो। म बारम्बार भनिरहन्छु र यो भन्न म छोड्दिनँ, किनकि यो मेरो बाचा हो तपाईहरूलाई कि नेपाली जनतालाई, नेपालमा दुःख पाएका नेपाली नागरिकलाई भित्र छिर्न नदिने त्यो सिंहदरबारको गेटको के काम? त्यो सिंहदरबारको गेट कसैलाई जनताको मत लिएर उनीहरूको दुःख नसुन्नका लागि, थुन्नका लागि, छेक्नका लागि बनाइएको गेट होइन, नेपाली जनताको दुःख सुन्ने गेट हो। हामीले त्यो गेटलाई भत्काएर नेपाली जनतालाई छिर्न जान सक्ने बनाउन जरुरी छ। यसलाई म निरन्तर यो बाचाको रूपमा यहाँहरू समक्ष अगाडि राख्न चाहन्छु। तपाईँ हामीलाई बाहिर निकाल्ने त्यस्तो ढोकाहरूको जरुरत छैन। नेपाली जनतालाई छिर्न नपाउने त्यस्ता ढोकाहरूको विरुद्ध मैले बारम्बार कुराकानी गर्दै आइरहेको छु। आज राजनीतिक दलहरूले हामीलाई विभिन्न बाचा गरे। देशमा परिवर्तनको एउटा शङ्खनाद बन्दुक बोकेर पनि भयो। ठिकै छ, परिवर्तन आउनु थियो, जसरी आउँछ आओस्। नेपाली जनताले अनुमोदन पनि गरे। हिजो नेपाली जनताले आशा गरे, भरोसा गरे। आज पनि गाउँघरका घरहरूमा कयौं नेपाली दाजुभाइ दिदीबहिनीहरूको रगतको टाटो फिटिन्छ होला। यो हालै हुन सक्छ, अझै पनि। ठिक छ, परिवर्तनका सिलसिलामा संसारका धेरै देशहरूमा विद्रोहहरू भएका छन्। मात्र यति हो, त्यो विद्रोहको औचित्य पुष्टि हुनु पर्यो, जनताको जीविका सहज हुनु पर्यो, मानिसले आधारभूत कुराहरू पाउन सक्नु पर्यो। र आज बन्दुकको नालसँग नडराएकाहरू, टाउकाको मूल्य चढाउँदा नडराएकाहरू, जब एउटा घरबेटी फेर्न डराइरहेका छन्। यो हेरेर, यो देखेर म तिनछक्क परेको छु। 6 वर्षदेखि दाजुभाइ दिदीबहिनीहरू, 6 वर्षदेखि विभिन्न ठाउँमा बनेका बाटाहरू राम्रा बनेनन्। यी बाटाहरू ठेक्का बमोजिम बनेनन्, ठगी भयो, बारम्बार ठेक्का पट्टा सार्ने काम भयो, म्याथ थप्ने काम भयो, कसैले संरक्षण दियो भनेर एउटा, दुईटा, तीनटा, केही 3-4 जना ठेक्का पट्टा लिने मान्छेहरूलाई मैले केही गर्न सकिनँ। टेलिभिजनको स्क्रिनबाट गर्न सक्नेहरूलाई त गरे, तर जति पटक देखाए पनि केही हुन सकेन। अब म थाहा पाउँदैछु ती घरबेटी नभएर कसैका पार्टनर त होइनन्। आज मलाई शङ्का लागेको छ, यदि होइनन् भने यो बाटो, यो देशको बाटोलाई भनेको समयमा सम्पन्न नगर्ने, अनि जसले सम्पन्न गर्दैन भनेको समयमा नेपाली जनतालाई दुःख दिन्छ, उनैका ठेक्का पट्टाहरू चाहिँ सधैँ भइरहने, अन्य आयोजनाहरू पनि उनैको कोल्टामा पर्ने कसरी हुन सक्छ? यी सबै सेटिङ र बेइज्जतीको अन्त्य गर्नको निमित्त पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी तम तयार भएर आएको छ। बारम्बार भनेको छु, हामी भ्रष्टाचार सहिन्न, कसैलाई छोडिन्न, कसैलाई नछोड्ने गरी हामी तयार भएर आउन खोजेका छौँ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई थाहा छ एउटा टेलिभिजन कर्मीसँग कति अधिकार हुन्छ र उसले के गर्न सक्छ? त्यति धेरै केही पनि गर्न सक्दैन। तर त्यति धेरै केही गर्न नसक्दा पनि हामीले तपाईहरूमध्ये धेरैजनाको आँसु पुस्नका लागि केही काम गर्न सक्यौँ। चाहेको खण्डमा एउटा सञ्चार माध्यमले गर्न सक्छ भने कि एउटा सांसदले, एउटा मन्त्रीले वा एउटा प्रधानमन्त्रीले गर्न सक्दैन? जति पनि सक्छ। तर अब नेपाली जनताका दुःखसँग राजनीतिक दलका मान्छेहरूको नाता सायद टुटिसकेको छ। यस पटकको निर्वाचनलाई मैले महासंग्राम भनेको छु। यस पटकको निर्वाचनलाई केही बेर अगाडि रामेछापमा सम्बोधन गर्दा मैले भनेको छु, यस पटकको निर्वाचन महासंग्राम हुनेछ। किनभने यस कयौं, सम्भवतः 100 भन्दा बढी नेताहरूको अन्तिम निर्वाचन हुनेछ उमेरका हिसाबले। यस पछाडिको उहाँहरूको अन्तिम निर्वाचन हुनेछ।
र हामी जस्ता नवआगन्तुक मान्छेहरूको लागि यो पहिलो निर्वाचन हुनेछ। यो पहिलो र अन्तिम निर्वाचनलाई महासंग्रामका रूपमा लिनुपर्नेछ तपाईहरूले। अब यतिखेर मैले पहिलो पटक भोट हाल्नु हुने र सम्भवतः अन्तिम त नहोस् मेरो चाहना र कामना छ, तर पनि जीवनको आफ्नै नियम छ, यसलाई गलत अर्थमा बुझ्नुहुन्न भने कसैको पनि हामीमध्ये जो कोहीको मेरै पनि यो अन्तिम हुन सक्छ, कसले भोलि कसले देखेको छ र। तर स्वाभाविक रूपमा लिनुहुन्छ भने म एउटा कुरा भन्ने अनुमति चाहन्छु, यो निर्वाचन कसैको लागि जीवनको अन्तिम भोट हाल्ने अवसर हो, कसैका लागि यो निर्वाचन पहिलो पटक भोट हाल्ने अवसर हो। यो निर्वाचन कुनै नेताको अन्तिम निर्वाचन हो नेताका रूपमा र कुनै नेताहरूको पहिलो निर्वाचन हो नेताका रूपमा। यसै बीचमा यो देशको भविष्य जोडिएको छ। दिनगन्ती सुरु गर्नुहोस्, मङ्सिर 4 गते ठूलो चिन्ह लगाउनुहोस्। घरमा क्यालेन्डर छैन भने हामी पठाइदिन्छौँ, चिन्ह लगाएर राख्नुहोस्। मङ्सिर 4 गते यो पहिलो र अन्तिमको बीचमा यो देशले मङ्सिर 4 गते इतिहास लेखेनछ भने बुढाबाआमाहरूलाई भन्दै आएको छु, तपाईँले यही वेदी छोडेर स्वर्ग जानुभयो भने हामी तपाईँलाई कसरी सम्झौँ होला, तपाईँ आफै कल्पना गर्नुहोस्। यसपटक हामी राजनीति नगर्ने मान्छेहरू पनि आएका छौँ, जसलाई राजनीतिसँग कुनै लिनदेन थिएन। राजनीतिका विकृति विसङ्गतिमा खबरदारी गरेर मात्र बस्ने र नागरिकका सुख दुःखका विषयमा समाचार बनाउने मान्छेहरू राजनीतिमा आएका छौँ। समाजमा विभिन्न योगदान दिएका मानिसहरूलाई राजनीतिमा आउनुहोस् भनेर हामीले राजनीतिक दल बनाएका छौँ। यस पटकको चुनावमा यदि कोही असल राम्रो काम गर्ने नेतृत्व तपाईँले देख्नु भएको छ भने मलाई पनि चिनाउनुहोस्। तपाईँले जिन्दगीभरि भोट हालेको दलभित्र त्यस्तो तारणहार प्रतिभाशाली यो मुलुकलाई अगाडि बढाउन सक्ने, अब सारा व्यक्तिलाई अन्त्य गर्न सक्ने, विकासको लहर ल्याउन सक्ने इमानदार देशभक्त त्यस्तो नेता तपाईँले चिनेको दलमा कोही छ भने म चिन्न आतुर छु, मलाई देखाउनुहोस्, म उसैको झोला बोकेर हिँड्न तयार छु। यदि होइन भने तपाईँले छोड्नुपर्छ। अब बिसाउनुहोस् त्यो झण्डा, अब बिसाउनुहोस् त्यो झोला। हाम्रो राजनीतिक दलको पनि एउटा झण्डा छ, म तपाईँलाई बाध्य पार्दिनँ त्यो झण्डा बोक्नको निमित्त, तर देशको झण्डा बोक्न नछोड्नुहोस्। म यही अनुरोध तपाईँहरूलाई गर्न चाहन्छु। अब मङ्सिर 4 को निर्वाचनमा तपाईँहरूले जसरी हामीलाई अथवा कुनै पनि तपाईँलाई मन परेको नयाँ अनुहारमा अगाडि सार्नुहुनेछ, त्यसले यो देशको भविष्य कोर्नेछ। यो हलमा उपस्थित हुनुभएका धेरै मानिसहरूको आफ्नै विश्वास छ। कयौं पटक भोट हाल्नुभएको छ, कयौं पटक मतदान गर्नुभएको छ। म तपाईँले यसअगाडि आफ्नो अधिकार प्रयोग गरेर मत हाल्नु भएको नेताहरूलाई एकपटक सम्झिन मात्र अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ, उनीहरूलाई गोप्य मतदान हो, तर तपाईँलाई थाहा छ तपाईँले कसलाई मत हाल्नुभयो र तपाईँलाई यो पनि थाहा छ कि तपाईँले मत हालेर पठाउनु भएको नेताले तपाईँका लागि, तपाईँको ठाउँका लागि, समग्र यो देशका लागि के गर्यो भन्ने कुरा तपाईँलाई पनि थाहा छ। र यसपटक आउँदा तपाईँले त्यो रिपोर्ट कार्ड निकाल्नु भएनछ भने त्यो देशका लागि दुर्भाग्य हुनेछ। एउटा सागको मुठो किन्दा 4 चोटि उल्टाई पल्टाई हेर्ने हामीले एउटा नेता छान्न पनि अब हेरेनौँ भने हाम्रा छोरा नातिको भविष्य